यो झरना त धेरै सानो पो भयो त ठुलो झरना झरना ल यताबाट पुग्छ यताबाट पनि पुग्छ अर्को पुल ए धेरै पछि पानीको आवाज मिठो सुनियो ठिकै छ दसैँ लागेको नेपालको जस्तै क्लाइमेट चाहिँ पनि खतरा त्यताबाट पो हो कि यो त यसो घाँसपाततिर यसो फुलतिर यो बस्न मात्रै रहेछ बेला बेला आउनुपर्छ माथितिर हेर न अझ आकाशतिर दसैँको भाइस पनि आइरहेको फुलपातीको दिनमा फुलै फुल्ला ल हामी लाग्यौँ पहाडतिर अब झाडीतिर नजाऊँ होला एक त खोज्नलाई हाम्रो पऱ्यो भोडाफोन अप्टस तिम्रै हो अब तिमीले चलाउने हो नेट जता पनि लोकेसन हेर्ने के एउटा गाडी तिमी त गाडी उडाउन त माहिर छौ अब साइकल त ठिक छ कति तिनवटा मैसँग हुँदासम्म दुईवटा चाहिँ दुईवटा चाहिँ तिनवटा चाहिँ घरमै हाने छोको मात्रै हाने छोको चुस्छ त्यो त चुस्छ छ भइगयो भने अलिअलि पनि गाडी देख्न भने के मजा हो गाडी चलाउनु एउटा हालिदिनु त अब नेपालहरू त मान्छेले हाल्छ त्यो पहिला शिवपट्टिको त्यो पस्टपट्टि त्यो पुज नभएको चाहिँ पुज नभएको प्रायः जस्तो क्या त्यस्तै छ नेपालमा त्यो मात्र ढिला आउँछ अरू चाहिँ हेर्न आउँछ आइरहेको देखिन्छ के लाग्यो थाहा भएन मलाई घरको त्यो बुझ्यो उकालो पनि देख्दै थियो राखेको हेर्छ त त्यही भएर भने कि
मोबाइल चेन्ज गरेर भने यु निड टु चेन्ज मोबाइल ब्रो न गाडी सँगसँगै मोबाइल पनि अपडेट अब मान्छेले एक स्टेप अपडेट गरेर ओइ धन्नै उछिटे म यार ठग्यो मान्छे भेट्टायो अगाडि ल आउँदै
That side, right? Oh, what is this? You can bath here. Thank you. त्यस्तो कुरा भएपछि एडिटिङ सेटिङ पनि हो सक्दिनँ ल अफ रोड
Oh, kuda bala. Pala ya. Wah, ini coklatnya ucit ya kok. Ucit ya kok masa. Oh, finally back to the house, finally. Kau kok lagane?